मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज बिहानीको वचनको सेवाकाईमा यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। अनि मलाई आशा छ तपाईँहरू सबैजना सञ्च कुशलै हुनुहुन्छ र पनि अहिलेको परिस्थितिमा तपाईँलाई मैले थुप्रै जीवनमा, परिवारमा अनि समाजमा थुप्रै खालको समस्याहरू तपाईँहरू मैले देखिराखेका छौँ अनि कतिजना तपाईँहरू मैले भोगी पनि राखेका छौँ समस्या। अनि कतिचोटि तपाईँहरू मेरो जीवनमा जब समस्या आउँछ, समस्या आइसकेपछि हामी प्रश्न गर्छौँ, परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर किन चुप रहनु भएको छ? परमेश्वरले किन यो समस्याबाट मलाई निकाल्नुहुन्न? भन्ने खालको प्रश्नहरू तपाईँ र ममा आउन सक्छन्। अनि समस्या किन आयो भन्ने खालको कुराहरू तपाईँ र मेरो विचारमा, सोचमा, मगजमा आउन सक्छन्। तर यस्तै खालको घटना अनि समस्या आउँदाखेरि समस्याबाट भागेर अझै समस्या थपिएको घटना तपाईँ र मैले रुथको पुस्तकमा अथवा पुरानो करारमा तपाईँ र मैले पाउँछौँ। अनि आज हामी रुथको पुस्तक 1 अध्यायको 1 देखि 22 पदसम्म हेर्नेछौँ। त्यहाँनिर रुथको पुस्तकमा तपाईँले एलिमेलेक, नाओमी, रुथ र ओर्पा अनि बोआज यी 5 जना व्यक्तिहरूको बारेमा तपाईँले पाउनुहुन्छ। तर विशेष गरेर यहाँनिर पहिलो अध्यायमा चाहिँ एलिमेलेक र नाओमीको घटना तपाईँले बढी पाउनुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ कतिचोटि जब समस्या पर्छ समस्याबाट भाग्दै जान्छन्। एलिमेलेकले त्यस्तै गरे। बेथलेहममा अनिकाल पर्छ, अनिकाल परिसकेपछि चाहिँ मोआब देशतिर निस्कन्छन्, जहाँ उसले थुप्रै समस्याहरू भोग्नु परेको छ। विशेष गरी नाओमीले ती समस्याहरू भोग्नु परेको छ। उसले त्यहाँनिर आफ्नो श्रीमान गुमाउँछन्, आफ्नो छोराहरू गुमाउँछन् अनि छोराहरू गुमाउनुको साथै अनि ऊ चाहिँ रित्तो भएको महसुस गर्छन्। अनिकाल अनि त्यसपछि अरूको देशमा गएर शरण लिनु परेको अवस्था, त्यसपछि सन्तान गुमाउँदा, श्रीमान गुमाउँदाखेरि कति गाह्रो हुन्छ। अब ऊ रित्तो भएको महसुस त्यहाँनिर गरेको छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि कतिचोटि हामी जब समस्या पर्छ, समस्याबाट फर्केर बाहिर निस्किनुको सट्टा झन् हामी समस्यामा पर्दै जान्छौँ, थपिँदै जान्छौँ। कारण हामी परमेश्वरलाई छान्नुको सट्टा समस्यालाई नै छान्छौँ। त्यसले गर्दाखेरि आजको वचनको शीर्षक पनि मैले राखेको छु, समस्यालाई होइन परमेश्वरलाई छानौँ। समस्यालाई होइन परमेश्वरलाई छानौँ। अनि यहाँनिर तपाईँ र मैले यो घटनाबाट रुथको पुस्तक 1 अध्यायको 1 देखि 22 पदसम्म तपाईँ र मैले 2वटा कुरा तपाईँ र मैले सिक्न सक्छौँ। यो घटनामा जति समस्या थपिँदै गयो त्यति नाओमीले परमेश्वरमा भरोसा गुमाउँदै जान्छन्। अनि यहाँबाट हामीले 2 फरक भरोसा वा छनौटको बारेमा पनि बुझ्न सक्छौँ। हामीले परमेश्वरलाई छान्ने जब समस्या पर्छ, परमेश्वरलाई छान्ने कि समस्यालाई नै छान्ने। हामीले जानी त समस्यालाई छान्दैनौँ, तर तपाईँ र मलाई थाहा नभइकन हामी समस्यालाई नै छान्दै दौडिराखेको हुन्छ। अनि यहाँनिर पहिलो कुरा तपाईँ र मैले सिक्न सक्ने चाहिँ के हो भनेदेखि प्राय समस्याहरू हाम्रो समाज शक्ति र योजनामा भरोसा गर्दा आउँछन्। प्राय समस्याहरू हाम्रो समाज शक्ति र योजनामा भरोसा गर्दा आउँछन्। यो 1 देखि 5 पदमा तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। 1 देखि 5 पदमा म पढ्दिनँ किनकि यो खण्ड लामो छ। त्यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो भनेर त्यहाँनिर सुरु भएको छ। न्यायकर्ताहरूको शासनकाल भनेको चाहिँ ईसा पूर्व 1350 देखि 1050 सम्मको समयलाई लिन सकिन्छ। अनि यो घटना चाहिँ त्यही समयमा घटेको घटना हो। जब बेथलेहममा अनिकाल पर्छन्, एलिमेलेकले चाहिँ आफ्नो परिवार लिएर मोआब देशमा जान्छन्, जुन देशको मानिसहरूसँग चाहिँ परमेश्वरले संघात नगर्नु भनेको थियो, जुन देशको मानिसहरूले चाहिँ परमेश्वरको सभामा सहभागी नगराउनु भनेको थियो, तर उनीहरू त्यही देशमा शरण लिन जान्छन्। अनि यहाँनिर जब उनीहरू जान्छन् त्यसपछि एलिमेलेकको मृत्यु हुन्छ,
त्यसपछि 2 छोराहरूले मोआबी स्त्रीहरू विवाह गर्छन्, तर कुनै पनि सन्तान हुँदैन। पछि 10 वर्षपछि ती 2 छोराहरूको पनि मृत्यु हुन्छ। अनि त्यति बेला नाओमीले आफूलाई रित्तो महसुस गर्छ। त्यहाँनिर उसको कुनै आशा नै हुँदैन अनि उसले सबै भरोसाहरू गुमाइराखेको हुन्छ। अनि तपाईँले पछि अरू खण्डहरूमा हेर्नुभयो भनेदेखि परमेश्वरलाई दोष लगाएको कुराहरू पनि त्यहाँनिर छन्। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब यो समस्या आउनुको कारण के हो त? यहाँनिर एलिमेलेकले जब अनिकाल पर्यो, परमेश्वरमा फर्किनु पर्ने, तर वास्तवमा के गर्यो? उतै अझै समस्या थप्नको लागि समस्याबाट भाग्यो। तपाईँ र मैले व्यवस्थाको पुस्तक 28 अध्यायमा 28 अध्यायको 15 देखि 19 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भनेदेखि परमेश्वरले पहिला नै इस्राएलीहरूलाई चेतावनी दिएको थियो, यदि तिमीहरूले मेरो आज्ञा मानेनौ र मबाट अलग भयो भनेदेखि तिमीहरूको थुप्रै कुराहरूमा श्राप पर्नेछ, अनिकाल आउनेछ, तिमीहरू आशिषित हुनेछैन, भित्र बस्दा बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ भनेर व्यवस्थाको पुस्तक 28 अध्यायको 15 देखि 19 मा लेखिएको थियो। तपाईँले पछि पढ्नुहोस्। तर एलिमेलेकले अनिकाल किन आयो भन्ने कुरालाई विचार नगरी परमेश्वरतिर फर्किनु पर्ने, त्यो समस्या किन आयो भनेर परमेश्वरतिर फर्किनु पर्ने, तर अझै त्यहाँबाट निस्केर के गर्छन्? बाहिर जान्छन्। कारण त्यति बेला न्यायकर्ताको समयमा इस्राएलीहरू, त्यहाँका मानिसहरूले चाहिँ परमेश्वरलाई बिर्सिसकेका थिए, परमेश्वरमा भरोसा गर्न छाडेका थिए। अनि उनीहरूले चाहिँ आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्न थालेको थियो। तपाईँले न्यायकर्ताको पुस्तक 21 को 25 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ, आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थ्यो भनेर त्यहाँनिर लेखेको छ। अनि एलिमेलेकले पनि त्यही गर्यो। जब समस्या आयो, अनिकाल पर्यो, अब अनिकालको समाधान कसरी गर्ने भन्दाखेरि चाहिँ अर्को देशमा जाने। तर जुन देश चाहिँ परमेश्वरले त्यहाँ जानु, विवाहबारी गर्नु अनि त्यहाँको मानिसहरूलाई परमेश्वरको सभामा ल्याउनु चाहिँ के गरेको थियो? बन्द गरेको थियो अथवा रोक लगाएको थियो। किनकि उनीहरू चाहिँ मोआबका मानिसहरूले परमेश्वरलाई पुज्दैन थियो, उनीहरूले चाहिँ बालामको सेवा गर्थे अथवा चाहिँ प्रशंसा गर्थे। त्यति मात्रै होइन, उनीहरूले चाहिँ आफूलाई जे मन लाग्यो त्यही अनैतिक कामहरू गरेका थिए अनि इस्राएलीहरूलाई सहायता गर्नुपर्ने बेलामा सहायता पनि गरेको थिएन। त्यसले गर्दाखेरि चाहिँ जब मोआबमा गइसकेपछि एलिमेलेकको मृत्यु भयो अनि त्यसपछि 2 छोराहरूले अझै मोआबी स्त्रीहरू विवाह गरे। त्यसपछि ती 2 छोराहरूको पनि मृत्यु भयो। अब नाओमी के भएको छ? रित्तो भएको छ। अनि त्यसपछि नाओमीले पछि गएर तपाईँले अझै हेर्नुभयो भनेदेखि 13 पदमा, यहाँनिर 1 अध्यायको 13 पदमा अनि त्यसपछि गएर 20 र 21 पदमा तपाईँले हेर्नुभयो भनेदेखि नाओमीले अझै परमेश्वरलाई दोष लगाएको छ। 13 पदमा यसरी भनेको छ, परम प्रभु मेरो विरुद्धमा हुनु भएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ भनेर आफ्ना बुहारीहरूलाई भनेको छ। परम प्रभु मेरो विरुद्धमा पर्नु भयो भनेर अझै भनेको छ। त्यसैगरी अझै 20 पदमा तपाईँले हेर्नुभयो भने तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ भनेर नाओमीले अझ इस्राएलमा फर्किसकेपछि पनि मलाई नाओमी नभन, मलाई मारा भन, मेरो जीवन परमेश्वरले तितो बनाइदिनु भएको छ। अझै परमेश्वरलाई दोष लगाइरहेको अवस्था त्यहाँनिर तपाईँले पाउनुहुन्छ। त्यसले गर्दा जब समस्या पर्छ, हामी समस्याबाट परमेश्वरतिर फर्किनुको सट्टा हामी अझै समस्यामा पर्दै जान्छौँ। कारण हामी आफ्नो समाज शक्ति र योजनामा भरोसा गरेर हामी अगाडि बढ्छौँ। जब समस्या पर्छ, समस्या परिसकेपछि परमेश्वरतिर फर्किनु पर्ने, तर अझै हामी समस्यातिर नै दौडिन्छौँ अथवा समस्यालाई नै छान्छौँ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो परिस्थितिमा
यहाँनिर तपाईँ र मैले धेरैपल्ट हामी पनि आफ्नै समझशक्ति र योजनामा भरोसा गरेको कारण समस्यामा पर्छौँ। परमेश्वरको वचनले के भन्छ भन्दा पनि मलाई के ठिक लाग्छ त्यही गर्छौँ। समस्या आएपछि परमेश्वरमा फर्कनको सट्टा अझै अर्को गल्ती गरेर अर्को समस्यामा पर्छौँ अनि भन्छौँ परमेश्वरले सुन्नुहुन्न, वास्ता गर्नुहुन्न अथवा परमेश्वरै छैन। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरमा फर्किनुपर्ने थियो। जस्तै अहिले नेपालमा अनि विश्वभरि नै यो कोरोनाको महामारी छ, समस्या छ। यो कोरोना चीनको एउटा सहरबाट सुरु भयो, तर तपाईँलाई थाहा छ चीनले त्यही एउटै सहरमा सीमित राख्यो, थुप्रै ठाउँ फैलिएन। उनीहरूले त्यही सहरमा उनीहरूले बन्दबन्दी गरेर त्यो भाइरसलाई नियन्त्रण गरेको घटना हामी त्यहाँनिर पाउँदछौँ। तर अरू विभिन्न देशहरूमा चीनमा कोरोना आउने बित्तिकै चीनबाट मानिसहरू भाग्ने, विभिन्न ठाउँ जाने आउने दौडधुप गर्न थाल्यो। नेपालको घटनालाई तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पछाडि कोरोना नेपालमा प्रवेश गर्यो। तर जब चीनबाट मान्छेहरू भागेर नेपाल आउन थाले अथवा चाहिँ उद्धार गरेर नेपालमा ल्याइयो अनि विभिन्न देशबाट नेपालमा आउन थाले, त्यसपछि कोरोना भाइरस पनि के भयो, सबैतिर फैलिन थाल्यो। अनि जब सुरुमा काठमाडौँबाट मान्छेहरू आफ्नो गाउँतर्फ दौडधुप गरे, अब चाहिँ के हुन्छ भनेर फेरि अर्को ठाउँ गयो, बाहिर कोरोना लाग्यो, त्यसपछि मान्छेहरू भागेर फेरि काठमाडौँ आउन थाल्यो। अनि त्यसले गर्दाखेरि धेरैजना समस्यामा परेको छ। भारतबरु लाखौँ मान्छेहरू नेपालमा भित्रियो अनि अहिले फेरि पैसा सिद्धियो, नेपालमा कोरोना फैलियो, गाह्रो भयो, फेरि उनीहरू भारत गइराखेको अवस्था छ। अनि उनीहरू समस्यामाथि समस्या थपिराखेको छ, किनकि उनीहरूमा धैर्यता भएन। धेरैजना त रातारात गाउँ जाने क्रममा उनीहरूले बस एक्सिडेन्ट भएर धेरैजनाले ज्यान पनि गुमाए। अनि कतिचोटि तपाईँ र म यो समस्या किन आइराखेको छ, मेरो जीवनमा यस्ता खालको समस्याहरू किन आउँदैछ, यसको समाधान के हो, परमेश्वरले यसको बारेमा के भनेको छ भनेर हामी खोज्नुको सट्टा, धैर्य गर्नुको सट्टा हामी अझै भाग्छौँ, समस्या नै हामी रोज्छौँ। त्यसले गर्दाखेरि हामीमा आर्थिक सङ्कट आएको हुनसक्छ, थुप्रै समस्याहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्, पारिवारिक द्वन्द्वहरू। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यदि एकपछि अर्को समस्या आइरहेका छन् भने हामी कहाँ चुक्यौँ, हाम्रो योजना, विचार र निर्णयहरूको मूल्याङ्कन गरौँ। हामी परमेश्वरलाई छान्दैछौँ कि समस्यालाई छान्दैछौँ, यो कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। धेरैचोटि हामी समस्यालाई नै छान्छौँ। अनि नाओमी अथवा एलिमेलेकले पनि त्यही कुराहरू गरे सुरुमा। अब दोस्रो कुरा तपाईँ र मैले बुझ्नुपर्ने, पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ प्राय समस्याहरू चाहिँ हाम्रो समाजशक्ति र योजनामा भरोसा गर्दा आउँछ भनेर हामीले हेऱ्यौँ भनेदेखि अब दोस्रो कुरा चाहिँ अब समस्याको समाधान परमेश्वरको समाजशक्तिमा र योजनामा भरोसा गर्दा आउँछन्। समस्याको समाधान परमेश्वरको समाजशक्ति र योजनामा भरोसा गर्दा आउँछन्। अब तपाईँ र मैले समस्या समाधान खोज्नको लागि चाहिँ परमेश्वरको बुझाइ अथवा परमेश्वरको मन अथवा परमेश्वरको योजनालाई हेर्नु एकदमै आवश्यकता छ। अब तपाईले नाओमीको जीवनलाई हेर्नुभयो भनेदेखि अघिल्लो खण्डमा 1 देखि 5 मा हेर्नुभयो भनेदेखि उसले रित्तो महसुस गरेको छ, समस्या नै समस्या छ। तर 6 पददेखि तल हेर्नुभयो भनेदेखि जब उसले परमेश्वरको योजनालाई, परमेश्वरको समाजलाई बुझ्छ र परमेश्वरको योजनाको पछि लाग्छ, त्यसपछि उसको जीवनमा आशिष अनि समस्याको समाधान नै समाधान उसले पाउँछ। 6 पदमा तपाईले हेर्नुभयो भने परम प्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनु भएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे भनेर त्यहाँनिर लेखेको छ। अब बेथलेहेममा अनिकाल सिद्धिएको छ अनि बेथलेहेममा अब परमेश्वरले भोजन जुटाउनु भएको छ। त्यहाँ बेथलेहेमको मानिसहरूले पश्चाताप गरेको छ, परमेश्वरमा फर्केको छ भन्ने कुरो थाहा पाइसकेपछि त्यहाँनिर आफ्नो देश फर्कने निर्णय गर्छन्। नाओमी आफ्नो देशमा फर्कने निर्णय गर्छन्, तर उनको बुहारीहरूलाई उतै बस्न आग्रह गर्छन्। तर रुथले सासूसँगै जाने छनौट गर्छन्।
तपाईले पद 16 र 17 मा त्यहाँनिर हेर्नुभयो भनेदेखि रुथले भन्छ, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहाँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ मूल्याङ्कन गरेकी देखेर नाओमीले अरू केही भनिनन्। हेर्नुहोस् त, अब रुथले नचिनेको परमेश्वर, नदेखेको परमेश्वर अनि नदेखेको जातिहरू, नदेखेको मानिसहरू सबै कुरो स्वीकार गर्नको लागि त्यहाँनिर तयार हुन्छ बेथलेहममा जानको लागि। अनि अर्को बुहारी ओर्पा चाहिँ फर्किन्छन्, आफ्नै माइतमा जान्छन्, परिवारमा बस्छन्। अनि रुथ पनि यदि माइतमा गएको भएदेखि थुप्रै कुराहरू थियो, आफ्नो जाति, आफ्नो परिवार, आफन्तजन। तर विधवा सासूसँग एउटा जवान स्त्री बेथलेहममा जाने निर्णय गर्छ। त्यहाँनिर उसको लागि थुप्रै चुनौतीहरू थियो, तर पनि उसले परमेश्वरमा भरोसा गर्छ। तपाईका मानिस मेरो मानिस, तपाईको परमेश्वर मेरो परमेश्वर। हेर्नुहोस् त, अनि रुथको त्यो ठुलो विश्वास त्यहाँनिर हामी पाउन सक्छौँ। यहाँ तपाईले रुथको परमेश्वर प्रतिको भरोसालाई देख्नुहुन्छ। आफ्नो देश, आफन्त, जाति र परमेश्वरलाई छाडेर नयाँ ठाउँ, जाति, संस्कृति र परमेश्वरमा विश्वास गर्न तयार छन्। उनको सम्पूर्ण समझशक्ति परमेश्वरको योजनामा समर्पण गरेका छन्। उसले समस्यालाई होइन परमेश्वरलाई छान्यो। समस्यालाई होइन परमेश्वरलाई छान्यो। रुथले आफ्नो सारा समझशक्तिले, सारा योजनाहरू परमेश्वरमा समर्पण गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। परमेश्वरले आफ्नो योजना पूरा गर्नको निम्ति अनिकालमा निस्केको नाओमीलाई जौको कटानी हुने समयमा परमेश्वरले फेरि ल्याउनु भयो। तपाईले त्यहाँनिर 1 अध्यायको 22 पदमा त्यहाँनिर हेर्नुभयो भनेदेखि त्यो कुरा पाउनुहुन्छ। त्यसपछि नाओमीको जीवनमा परमेश्वरले उसले जे गुमाएको थियो त्यो भन्दा ठुलो आशिष दिनुभएको छ। रुथ कि अथवा चाहिँ नाओमीको बुहारी रुथ कि धनी बोआजसँग विवाह हुन्छन् अनि एउटा छोरो जन्माउँछन् जसको वंशबाट दाउद र दाउदको वंशबाट येशू ख्रीष्टको जन्म हुन्छ। अनि रुथ 4 अध्यायको 13 देखि 18 पदमा र मत्ती 1 को 5 मा तपाईले त्यो हेर्नुभयो भने नै पाउनु हुन्छ। रुथ 4 को 13 देखि 18 र मत्ती 1 को 5 मा त्यो हेर्नुभयो भनेदेखि तपाईले त्यहाँनिर पाउनु हुनेछ। येशू ख्रीष्ट जसले सित्तैमा हाम्रो पाप बोकिदिनु भयो वा संसारमा क्षणिक कष्ट भोग्नु परे तापनि अनन्तको निम्ति स्वर्गको शान्ति सित्तैमा दिनुभएको छ। अनि रुथले त्यो भरोसा गरेको कारणले गर्दाखेरि उसको वंशबाट अथवा चाहिँ उसको जीवनबाट, कोखबाट जन्मेको दाउद अनि त्यसपछि दाउदको वंशबाट येशू ख्रीष्ट अथवा चाहिँ येशू ख्रीष्टको वंशावलीमा रुथको नाम पनि तपाईले मत्ती 1 को 5 मा त्यहाँनिर पाउनुहुन्छ। हाम्रो जीवनमा समस्याहरू आउँदा रुथले जस्तै छनौट गर्नुपर्ने अवस्था धेरै आउन सक्छ। जसले अर्को जाति, देश र परमेश्वरलाई छाने, जस्तो अवस्थामा हामीले आफ्नो फाइदा वा सुख विलास छान्ने कि अरूको सेवा र फाइदा छान्ने, त्यो चाहिँ तपाईँ र मेरो लागि प्रश्न हो। धेरैचोटि हामीलाई के गर्दा फाइदा हुन्छ, के गर्दा ठिक लाग्छ त्यही नै गर्छौँ, वा आफ्नो समझशक्तिमा र योजनामा भरोसा गर्ने कि परमेश्वरमा भरोसा गर्ने, त्यो चाहिँ तपाईँ र मेरो लागि चुनौतीको कुरा छ। छनौट तपाईँको हातमा छ। क्षणिक सुख विलासितालाई छान्ने कि अनन्तको सुख विलासितालाई छान्ने, जुन ख्रीष्ट येशूमा मात्र छ। अनि कतिचोटि तपाईँ र मैले ख्रीष्ट येशूलाई भुलेर संसारको कुराहरूतिर मन लगाउँछौँ, फर्किन खोज्छौँ, तर त्यो चाहिँ क्षणिक सुख विलासिता मात्रै हो। अनन्तको सुख विलासिता अनि अनन्त जीवन चाहिँ
ख्रिस्ट येशूमा मात्रै छ। तपाईहरुलाई म एउटा उदाहरण भनौं, मेरो जीवनमा अहिलेसम्मकै ठुलो समस्या र छनौट त्यो बेलामा परेको थियो जुन दिन मैले बाइबल कलेज गएर पुरै जीवन उहाँको सेवामा बिताउने निर्णय गरे। बाइबल कलेजको निम्ति घरबाट निस्केको भोलिपल्ट मेरो आमा प्रभुमा उठाइनु भयो। अनि त्यहाँनिर त्यसपछि मेरो बुवाले 2वटा छनौट दिनुभयो, मेरो लागि 2वटा छनौट दिनुभएको थियो कि अंशा जिम्मा लिएर बेचेर जाऊ कि बाइबल कलेज नजाऊ। यहाँनिर मैले 2वटा छनौटमा एउटा छान्नु पर्थ्यो, कि चाहिँ घरमै बस्नु पर्यो कि चाहिँ अंशा जिम्मा लिएर बेचेर जानुपर्ने अवस्था, बाइबल कलेज जानुपर्ने अवस्था थियो। मैले बाइबल कलेज जाने निर्णय गरेँ। त्यसैले तपाईहरुले आजको यो वचन सुन्न पाउनु भएको छ। यो आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो, 16 वर्ष अगाडिको कुरा हो। त्यसले गर्दाखेरि धेरैचोटि तपाईँ र मेरो जीवनमा यस्ता छनौटहरू आउँछन्, यस्ता समस्याहरू आउँछन्, तर तपाईँ र मैले समस्यालाई हेरेर अझै समस्या छान्ने कि परमेश्वरलाई छान्ने, त्यो तपाईँ र मेरो हातमा छ। तपाईँ र मेरो जीवनमा समस्या विभिन्न कारणले आउँछ, तर समस्यालाई हेर्यौं भने जीवनमा कहीँ पनि केही पनि देख्दैनौं, तर हाम्रो महान परमेश्वरलाई हेर्यौं भने समाधान नै समाधान देख्छौं। धेरैचोटि तपाईँ र मैले आफ्नो परमेश्वरलाई हेर्नु एकदमै आवश्यकता छ। जसरी एलिमेलेक नाओमीले परमेश्वरलाई हेरेनन्, तर रुथले परमेश्वरलाई भरोसा गरे, आफ्नो सारा जीवन परमेश्वरमा समर्पण गरे। उसले समस्यालाई हेरेन, चुनौतीलाई हेरेन। जस्तो सुकै चुनौती समस्या भए पनि म परमेश्वरमा सामना गर्न तयार छु। परमेश्वरले जतिसुकै कठोर व्यवहार गरे पनि म सामना गर्न तयार छु भनेर रुथले भने। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा समस्याहरू थुप्रै होलान्, तरै पनि तपाईँ र मैले परमेश्वरमा भरोसा गरेर परमेश्वरको इच्छा र योजनामा हिँड्छौं भनेदेखि तपाईँ र मैले समाधान तुरुन्तै नपाउला, तर कुनै न कुनै दिन समस्याको समाधान पक्कै पनि पाउँछौं। अन्तमा परमेश्वरको समशक्ति र योजनामा भरोसा गरेर जिउँछौं भने समस्या जतिसुकै ठूलो भए पनि समाधान हुन्छ। तर आफ्नै समशक्ति र योजनामा भरोसा गरेर जिउँछौं भने समस्या थपिँदै जान्छन्। हितोपदेश 3:5 र 6 मा यस्तो लेखिएको छ। हितोपदेश 3:5 र 6 मा यस्तो लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झे र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। सारा मार्गमा उहाँमा भरोसा गर्नु आवश्यकता छ। हामी कसलाई हेरेर जिराखेका छौं, समस्यालाई वा परमेश्वरलाई? यदि तपाईँ एलिमेलेक र नाओमी जस्तै आफ्नै योजना र समशक्तिमा भरोसा गरेर परमेश्वरबाट भाग्दै हुनुहुन्छ भने फर्किनुहोस्। तपाईको समस्या तपाईलाई थाहा छ। यो समयमा तपाईलाई परमेश्वरले तपाईको प्रार्थना नसुनेको वा समस्या आउनुको कारण थाहा नहुन पनि सक्छ, तर परमेश्वर समाधान गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले समस्या पर्दा हे परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनी प्रश्न गर्नुभन्दा पनि त्यो समस्याबाट कसरी बाहिर आउने त्यो बुद्धि दिनुहोस् भनी प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई त्यो समस्याबाट निस्किने बुद्धि दिनुहुन्छ। अनि तपाईलाई जे ठीक लाग्छ त्यही होइन, परमेश्वरको समशक्ति र योजनालाई खोज्नुहोस्। तपाईलाई जे ठीक लाग्छ त्यो होइन, तर परमेश्वरको समशक्ति र योजनालाई खोज्नुहोस्। समस्या आउँदा समस्यालाई हेरेर भाग्ने र हरेस खाने होइन, महान परमेश्वरलाई हेरेर धैर्य गरेर जिउनुहोस्। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष देऊन्। आमेन। सबै मण्डली परिवारलाई
जय मसीह। प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा म आशा गर्दछु सबैजना प्रभुमा आनन्दै हुनुहुन्छ, आत्मिक र शारीरिकमा सन्चै हुनुहुन्छ भनिकन र तपाईहरुलाई केही प्रार्थना गर्नुभन्दा अगाडि एउटा सूचना म बताउन चाहन्छु। यो हप्ता प्रभुका जनहरू तपाईहरुको बीचमा म पठाउँदैछु अनि तपाईहरुले जम्मा गर्नुभएको दशांश भेटी तपाईले उहाँहरुको हातमा पठाइदिनुहोस्। चर्चमा हामी जम्मा गरिकन प्रार्थना गर्नेछौँ। प्रभुको वचन मलाकीको पुस्तकमा भने अनुसार सम्पूर्ण दशांश भेटीहरू मेरो भण्डारमा, मेरो ढुकुटीमा तिमीले ल्याऊ भनिकन उहाँले भन्नुभए अनुसार हामी चर्चमा जम्मा गरिकन प्रार्थना गर्नेछौँ, समर्पण गर्नेछौँ र त्यसपछि हामी त्यो चर्चको कतिवटा कामहरूमा खर्च गर्नुपर्ने र चर्चको बनाएको निर्माण गरेको किस्ता तिर्नुपर्ने भएको छ। अनि म आशा गर्दछु तपाईले उहाँहरुको हातमा पठाउनु हुनेछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आजको वचनबाट उत्साहित र आशिषित तुल्याउनु हुने पास्टर नकुललाई धन्यवाद दिन चाहन्छु। भाइलाई प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजनाले आँखा बन्द गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई समय विशेष गरिकन धन्यवाद दिन्छौँ। आज तपाईँ प्रभुको दासबाट हामीले तपाईको वचनबाट हामीले सुन्ने मौका पायौँ। रुथको पुस्तकबाट जसरी नओमी र एलिमेलेकको बीचमा धेरै कुराहरू हामीले सुन्ने मौका अनि पायौँ, विशेष गरिकन उनको जीवनद्वारा। अनि आज बिहानको वचनको शीर्षक थियो परमेश्वर या समस्यालाई हामीले छान्ने भन्ने विषयमा। साँच्चै नै प्रभु, यहाँ अहिलेको वर्तमान परिस्थितिमा हामी मानव जातिले हामीले परमेश्वर तपाईलाई गुहार गर्नुभन्दा अगाडि, तपाईँ कहाँ समस्याहरू ल्याउनुभन्दा अगाडि, तपाईलाई सोध्नुभन्दा अगाडि हामीले पहिला हाम्रो विवेकलाई प्रयोग गरेको कारणले गर्दा, हामीले आफूमा भर परेको कारणले गर्दा तपाईलाई बिर्सेर हामीले समस्यामाथि अर्को एउटा समस्यामाथि अर्को समस्या हामीहरुको थुपारेर हामी समस्याबाट समाधान गर्न सक्दैनौँ प्रभु। यसै गरिकन नओमीको जीवनमा, एलिमेलेकको जीवनमा पनि यही भएको थियो। उनीहरू बसेको देशमा बेथलेहेममा जुन अनिकाल भयो र उनीहरू त्यहाँबाट निस्केर गए अनि अर्को देशमा, अनि त्यहाँनिर अर्को समस्या भयो। नओमीले श्रीमान र छोराहरू गुमाउनु पर्यो, रित्तो भएको थियो। र प्रभु यसै गरिकन हामी समस्याको समाधान हामी आफै खोज्छौँ, आफै निभाउन खोज्दछौँ। हाम्रो समझलाई, शक्तिलाई, बललाई प्रयोग गर्न खोज्दछौँ र हामी आफै निर्लज्जी हुँदछौँ। अनि प्रार्थना गर्दछु प्रभु, तर यो घटनाबाट, यो पाठबाट, आजको वचनबाट हामी यही सिक्दछौँ कि परम प्रभु तपाईँतिर फर्कनु पर्ने, तपाईँलाई भर पर्नुपर्ने, तपाईँलाई सोध्नुपर्ने, तपाईँ परमेश्वरमा हामी समर्पित हुनुपर्ने कुराहरू यहाँबाट हामी बुझ्दछौँ प्रभु। कतिचोटि हामी तपाईँबाट यो हामी टाढीको कारण हामीहरू आफूमा भर परेको कारण गर्दा हो। र अहिले कोरोना संसारभरि नै एउटा सामूहिक समस्याको रूपमा यो एकदमै भयावह रूपमा आएको छ। सबै देशलाई, सबै जातिहरूलाई छोडेको छैन यो रोगले। तर यो रोगबाट हामीले भाग्नको लागि, रोगको समस्या समाधान गर्नको निम्ति आफ्नो विवेकलाई प्रयोग गर्ने होइन, आफ्नो बललाई, शक्तिलाई, बुद्धिलाई प्रयोग गर्ने होइन, तर तपाईँ परम प्रभुमा भर परेर, भरोसा गरेर, विश्वास गरेर गर्नको निम्ति हामी सबैजनालाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले नै तपाईँको इच्छा अनुसारले यो कोरोनालाई उठाइ लैजानुहोस्, यस पृथ्वीबाट मेटिएको होस्। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, र हामी प्रार्थना गर्दछौँ जतिजना मानिसहरू यस पृथ्वीबाट उठाइए तिनीहरूको परिवारलाई शान्ति, धैर्यता, स्थिरता प्रभु तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। र हामीहरूलाई पनि तपाईँ परमेश्वरमा भरोसा गरेर बस्नलाई तपाईँले सहायता गर्नुहोस्। यसको लागि प्रार्थना गर्दछौँ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीलाई सुरक्षा दिनुहोस्, अनुग्रह र आशिष दिनुहोस्। उनीहरूलाई सबै कुरामा तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। यात्रामा रहेकालाई, आउँदो दिनको हाम्रो कार्यहरूलाई, सेवकाईहरूलाई अनि हाम्रो व्यवसायहरूलाई, मण्डली परिवारलाई तपाईँ प्रभुको हातमा राख्दछु। दीर्घकालीन रोगी बिमारीहरूलाई तपाईँ प्रभुको नाउँमा चङ्गाई माग्दछु, तपाईँको नाउँमा म छुटकारा माग्दछु। तपाईँको नाउँमा परमेश्वर पिता, तपाईँको नाउँमा समस्याको समाधान छ, छुटकारा छ। तपाईँमाथि भर पर्नलाई, तपाईँमाथि विश्वास गर्नलाई, अन्तिम घडीसम्म विश्वासयोग्य जीवन जिउनलाई आज हामी सबैजनालाई तपाईँ प्रभुले हामीलाई सहायता
सहायता गर्नुहोस्। धन्यवाद दिन्छु म तपाईँ प्रभुलाई सबै कुराको लागि। एकदमै जटिल समस्यामा परेकाहरूमाथि तपाईँ प्रभुको हात राखिदिनुहोस् भनिकन बिन्ती चढाउँछु। आजको सङ्गतिबाट तपाईँ प्रभुको महिमा भएको होस्, तपाईँ उचालिनु र महिमित प्रशंसित हुनुभएको होस् भन्दै सबै प्रार्थना बिन्ती म चढाउँदछु। र तपाईँ मण्डली परिवारलाई परम प्रभुले आशिष दिउन् र सुरक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउन्जेल सधैँभरि नै सबैजनासँग एकैनासको भइरहुन्। हामी सबैजनाले भन्ने छौँ आमेन। जय मसीह। सबैलाई प्रभुले आशिष दिउन्। धन्यवाद।